हेलो साथीहरू, वेलकम टु माई ब्लग है। हामी चाहिँ यहाँ घुम्न आएको छु आज। यहाँ मेरो साथीहरू पनि छ। ल सुरेश, ठिक छ? एकदम ठिकठाक। ठिक छ? एकदम ठिकठाक छ। आज घुम्न आएको हो, आज घुम्न आएको, यसो रमाइलो गर्न आएको मालेको बिचमा साथीभाइहरूसँग है। अब हाम्रो कृष्ण भाइले कहाँ घुमाउने हो खोइ थाहा छैन, तर भए पनि अब कृष्ण भाइसँग चाहिँ मजाले घुम्ने। ल ल है, आज हामी घुम्न आएको छौँ। तपाईँलाई के दृश्यहरू देखाउन चाहन्छु। यतातिर छ, यस्तो छ। वाह, यस्तो दामी हावा आइरहेछ, ब्रिज छ, पुल छ। तपाईँहरूलाई यस्तो दामी देखाइदिन्छु म। लाइक त स्योर आउँछ होला नि, सब्सक्राइब त हान्छ होला केटाहरूले, साथीहरूले। ल है, ल गाइज, आजको यति नै है।